स्कुलबाट आएपछि कपडा पनि नखोली कान्छी सामु गएर उनको हात मुसार्दै सालुले भनिन्, दिदी, आज मम्मी पापा मात्र बाहिर जाने कुरा सुनेकी थिए। चन्द्रकान्त दाई पनि हुनुहुन्छ। अस्तिको बाँकी तपाईँको कथा भन्नुहोस् न है। कान्छीले विरक्त स्वरमा भनिन्, अब म हजुरलाई केही कुरा गर्दिन। मेरो कुरा सुनेपछि हजुर र चन्द्रकान्तले कति दिन खाना खाइसेन? बितेको कुरा सम्झिँदै मन दुखाएर कहीँ काम लाग्छ? सालुले कान्छीको गालामा मही खाँदै फकाइन्। ल, आज साँच्ची पिर गर्दैनौ। मलाई त कहिले बाँकी कुरा सुनौ सुनौ जस्तो भइसक्यो। कान्छीले मुसुक्क हाँस्दै भनिन्, हजुरको कुरा कसले पो टार्न सक्ला र? जिद्दी गरेपछि गर्यो गर्यो। त्यसो भए आज चाहिँ खाना खाइवरी बसौँला है। सालुले खुसी हुँदै झ्यालबाट फुलबारीमा पानी हाल्दै गरेको चन्द्रकान्तलाई बोलाइन्। चन्द्रकान्त फुलमा पानी हालिसकेर आए। त्यतिखेरसम्म कान्छीले कुकरमै खाना बसाइन्। खाना पाक्न बेर नै लागेन। तिनजनाले बिहानकै तरकारी र अचारसँग खाना खाए। कान्छीले भान्सा पुछपाछ गरिन्। चन्द्रकान्तले भाँडा माझे। सालुले भाँडा घोप्ट्याइन्। चाँडै काम सकेर तिनैजना कोठामा गए। पलङमा सजिलोसँग बसे। कान्छीले सालुतिर हेर्दै भनिन्, हजुरलाई कुरा सुन्न पाएपछि पढ्न पनि पर्दैन? जहाज बिग्रियो भने चाहिँ म रिसाउँछु नि। दिदी पनि एकैछिन नपढ्दैमा कहीँ पढाइ बिग्रिन्छ र? म पढ्छु, साँच्चै राम्रोसँग पढ्छु। ल भन्नुहोस्, भावेन्द्रसँग विवाह भएपछि के भयो? कान्छीले भावुक हुँदै कुरा बढाइन्। भावेन्द्रसँग विवाह भएपछि मैले भावेन्द्र र उसको घर परिवारको भरपूर माया पाएँ। मेरो विवाह गरेको 3-4 महिना पनि नबित्दै बुवालाई एक दिन बेलुका धानमा पानी लगाउन गएको मौका पारी कसैले दाउराको चिरपटले टाउकोमै बजारेछन्। बुवा चोट सहन नसकी त्यही बेहोश भएछन्। हान्ने मान्छेले चाहिँ बुवालाई मर्यो भनेरै छोडेको होला। संयोग बुवा उत्तानो परेर ढलेको हुँदा पानीमा मुख गाडिएको रहेनछ। भोलिपल्ट खेतमा जानेहरूले देखेपछि हस्पिटल पुर्याएछन्। हस्पिटल लगेर होस खुल्ने छुई दिएपछि होस खुल्यो रे। दिदी, कसले किन हानेको रहेछ त्यो पापीलाई? तपाईँले हेर्न जानुभयो त? सालुले जिज्ञासा राखिन्। ठुलो बाबाको जेठो छोरो र सानी आमा बिचको नराम्रो सम्बन्ध मलाई धेरै पहिलादेखि नै थाहा थियो। उनीहरूले मलाई त मान्छे नै गन्दैन थिए। कहिलेकाहीँ म घरभित्र छु भने दाइले आएर भन्थे, नानी बाहिर जा। म खुसुक्क घरबाट बाहिर निस्किन्थे। सानी आमा र दाईको हाँसो ठट्टा भनी बाहिरसम्म कैयौँ पटक सुनेकी थिए। बाले आफ्नो प्राण प्यारी स्वास्नी र छोराकै बीचको सम्बन्ध थाहा पाएपछि आमालाई गाली गरे रे भन्ने चाहिँ सुनेकी हुँ। आमा र दाईकै मिलेमत्तोमा बुवालाई मार्न खोजेको हुनुपर्छ भन्थे छिमेकीहरू। तथ्य कुरा उनीहरूलाई नै थाहा होला। दाउराले हानेपछि बुवाको मुन्टो केही हल्लिन थाल्यो। 40-50 हजार खर्च गरेर टाउको अपरेसन गरे सफल पनि हुनसक्छ असफल पनि हुनसक्छ भन्दा सानी आमा अपरेसन गर्न तयार भइछन्। मेरो लोग्नेलाई केही भयो भने कसले जिम्मा लिन्छ भन्दै बाजिन रे भन्ने सुनेकी थिए। हुलाकको सुब्बा साफसम्म भएका बुवालाई पेन्सन नपाकी अफिसबाट काम गर्न सक्दैनस् भनी निकालिदिएछन्। बुवाको मुखबाट बेला बेलामा रियाल निस्किन थालेपछि कान्छी आमाले बुवालाई पिँढीमा भात दिन्थिन् रे भन्ने हल्ला सुनेकीसम्म हुँ। म त्यो निर्दय बुवालाई हेर्नसम्म गइन। त्यो पतिङ्गर मलाई र आमालाई सम्झेर धेरै रुन्थ्यो रे, त्यस्तै भन्थे छिमेकीहरू। सालुले फेरि प्रश्न गरिन्, त्यो अहिले जिउँदैछ कि मर्यो दिदी? त्यो पापी यति छिटो के मर्थ्यो? कान्छी आमाको गोठालो भएर बसेको छ रे। ठुलो बुवाको छोराले स्वास्नी विवाह गरे पनि सानी आमालाई पनि छोडेका छैनन् रे, फुपूले त्यसै भन्नुहुन्थ्यो। सालु र चन्द्रकान्तको अनुहारमा खुसी छायो। सालुले मुसुक्क हाँस्दै भनिन्, दिदी, तपाईँको सानी आमा र बुवालाई काट्न त मै नै जान्छु भनेर सोचेकी थिएँ। दैवले नै काटेछ त्यस निचलाई, मैले केही गर्नु परेन। कान्छीले सम्झाइन्, मैसाप, हामीले रिसलाई बडो कन्ट्रोल गर्नुपर्छ। कहिलेकाहीँको रिसले मान्छेको सिङ्गो जीवन नै तहस नहस हुन्छ। हजुरले बुझिराख्नुपर्ने कुरा यही हो, मेरो बुवा आमा मनाका बुवा जस्ता मान्छेहरू त राक्षस सर नै हुन्। उनीहरूलाई चलाउँदा आफ्नै मुखमा छिटा पर्छ। ल ल, अब चाँडै रिसाउँदिन। तपाईँ र भावेन्द्र बिचको कुरा गर्नुहोस् न। त्यति माया गर्ने भावेन्द्रले तपाईँलाई किन छोडे? के भन मैया, मेरो भाग्यमै खुसी लेखेको रहेनछ। चन्द्रकान्तले मुटुमा गाँठो पारेर भने, सालु मैसाप, म कान्छीलाई सक्दो खुसी दिन तयार थिएँ र छु पनि। यिनलाई आफ्नो खुसीको मतलब नै छैन। यिनको प्राण त केवल हजुरमै अडेको छ। हजुरले भन्ठान्छे होला,
अस्ति कान्छी चिप्लेर लडिन्। त्यो होइन, हजुरलाई पार्टीमा जानबाट रोक्नकै लागि यिनले जानी जानी आफ्नो टाउको फुटाएकी हुन्। चुप लाग चन्द्रकान्त, नत्र म तिमीसँग बोल्दिन। होइन त्यसो होइन मैया साप, चन्द्रकान्त झुट हुन्, यिनको बनावटी कुरामा विश्वास नगरिसेला। चन्द्रकान्तले आफ्नो आँखाको आँसु हातले पुछेर ओभान पार्दै भने, हो मैया साप, हजुर झुल्दै आएको देख्दा यिनको होस नै गुम भयो। यिनी रातभरि हजुरकै पिरले सुत्न सकिनन्। भोलिपल्ट मसँग सालु मैया सापले रक्सी पिएकै हो त भनेर सोधिन्। मैले मैया सापले रक्सी पिस्या होइन, त्यो प्रभातेले नै फेन्टामा केही हालेर मैया सापलाई दिन पठाएको हुनुपर्छ। त्यो प्रभातेको चरित्र राम्रो छैन, मैले धेरै केटीहरूसँग देखेको छु, मैले मैया सापको रक्षा नगरेको भए के हुन्थ्यो होला भनेपछि यिनले भनिन्, चन्द्रकान्त तिम्रो गुण म कहिले बिर्सने छैन, अबदेखि मेरो मैया सापलाई त्यस्ता प्रभातेहरूको आँखाबाट टाढा राख्न सकिनँ भने म आफ्नो जन्मलाई धिक्कार ठान्छु, म मर्छु चन्द्रकान्त, सालु मैया सापलाई केही भयो भने म मर्छु भन्दै थिइन्। उर्मिला मैया सापले दीपक सापसँग कुरा गरेपछि पो म जसङ्ग भएँ। उर्मिला मैया साप भन्दै होइसिन्थ्यो, हेर्से हजुर, त्यो कहीँ नभएकी लवस्तरीले आज सालुलाई रोकेरै छोडी, सालुलाई दिदी छैन बाहिर गएकी छिन् भनेर झुक्काइसकेकी थिएँ मैले, हत्तन पत्त टोइलेटमा गएर टाउको फुटाएर मरिछे। सालुले त्यसको निधारमा के रगत देखि उसलाई पुगिहाल्यो, मसँग आउन किन मान्थे, साह्रै घटिया आइमे रहेछ त्यो, सालुलाई त्यसको सङ्गतबाट छुटाएन भने हामी कहीँ मुख देखाउन लायकको हुँदैनौ, कम्की छे त्यो राण, सालुमाथि सम्पूर्ण अधिकार मेरै छ जस्तो गर्छे, बिहानदेखि एक थोपा पानी पनि मुखमा हालेकी छैन त्यसले, अब सालुलाई दुई चार दिन बाहिर पठाएर त्यसलाई निकाल्नै पर्यो, त्यो हुँदासम्म सालुले हाम्रो कुरा भन्दा त्यसकै कुरा सुन्छिन्। दीपक साहबले नराम्रो केही भन्नु भएन, उर्मिला मैया साहबलाई सम्झाउनु भयो, हेर उर्मी, कुवाको पानी सिद्धिएपछि मात्र कुवाको महत्व थाहा हुन्छ, कान्छी नपढेकै भए पनि समझदार छे, सालुलाई हानि हुने कुरा ऊ सोच्न पनि सक्दिन, बस हामीमै कतै खोट भएर सालु कान्छीकै कुरामा विश्वास गर्छिन् कि सोच त। दीपक साहबले के त्यति मात्र भन्नुभएको थियो, उर्मिला मै साहब त सिंहनी जस्तै गर्जिन थाल्नुभयो, त्यसो भए त मै नै नजाती उनी, अब म मरे पनि भयो होइन, दीपक साहबले सम्झाउँदै भन्नुभयो, उर्मिला चुप लाग, मन नदुखाऊ, म सालुलाई दुई चार दिनका लागि बाहिर घुम्न लैजान्छु, तिमी कसै गरी भए पनि कान्छीलाई घरबाट निकाल, त्यसको कारणले घरमा धेरै अशान्ति भयो, मैले उहाँहरूले गरेको कुरा कान्छीलाई आएर भने, कान्छीले बडो सरल रूपमा नै भनिन्, यो घरबाट मेरो लास निस्किन परे पनि म यो घर छोड्दै छोड्दिनँ, म भइनँ भने मेरो सालु मैसापको जीवन भत्किन्छ। कान्छी चिच्याइन्, कति बकवास ओकल्छौ चन्द्रकान्त तिमी, मेरो कुरा सुन्न बसेको कि आफ्नो भाषण सुनाउन, चुप लाग्लान् भन्यो, चुप त लाग्ने नै होइन, तिमीलाई झुट ओकल्न कसले सिकायो हँ, सँगै बसेपछि कहिलेकाहीँ ठुली मैसापले गाली गरिस्यो होला, तर उहाँ तिमीले भने जस्तो कठोर होइसिन्न। सालुले केही दिन अगाडि मात्र आफ्नै आमाले भनेको कुरा सम्झिन्, सालु बेटा तिम्रो पापाले तिमीलाई एक दुई दिन घुमाउन लाने कुरा गरिसिया छ, किन म मात्र, हजुर पनि जाउँ न, एक्लै बोर हुन्छ, उर्मिलाको जवाफ थियो, यहाँ व्यापारमा अलिक किचौलो भएको छ, म जान मिल्दैन, पोखरा पुगेपछि तिम्रो साथी सृजना छँदैछिन् नि, सृजनाले तिमीलाई हेर्न मन गरेकी छिन् रे क्या, पापाको फुर्सद हुने बित्तिकै पापाले तु लगिसिन्छ, कान्छीले सालुको हात समातेर मुसार्दै भनिन्, हेर यो चन्द्रकान्तको झुटो कुराले गर्दा मैया सापको मन पनि दुख्यो, यो मगरको जात एकोरो पो हुँदो रहेछ, चन्द्रकान्त सालुलाई बचाएकोमा तिम्रो गुण कहिले बिर्सिन सक्दिन भन्ने पनि यही मुख, आज अनेक थरी भन्ने पनि यही मुख, जे कुरा पनि सालु मैया सापलाई केही नभन है, म बिन्ती गर्छु भन्छिन्, आज पोल खोलिदिए, बोले बोल नबोले नबोल, कहिले पो तिमीले मेरो हृदय चियाएकी छौ र, सालु मैया साप एकान्तमा म स्वास्नीको मायाले होइन यिनको मायाले रुन्छु, आजसम्म म विवाह नगरी यिनकै मायाले बसेको हुँ, स्वास्नीको माया लाग्छ नलाग्ने होइन, मैले उनलाई पाठे घरको क्यान्सरबाट बचाउन सारा सम्पत्ति सिद्ध्याएँ तर केही लागेन, मरेकी स्वास्नीको खुसीका लागि त्यो टुरो छोरोलाई यही आमा दिन्छु भनेर बसे, आज त मैलाई यस्तो झुटो उस्तो झुटो भनेर पो भन्छिन्,
काजी सापको के काम नमिलेर मात्र सालु मैया सापलाई पोखरातिर लगिसिया छैन, त्यसपछि थाहा पाउली के होला। सालुले कुरालाई मोड्नु नै उचित ठानिन् र भनिन्, चन्द्रकान्त दाई, अब सबै कुरा छोडेर दिदी र भाविन्द्रको कुरा सुनौँ, तपाईँहरू दुवैजना चुप लाग्नुहोस्। चन्द्रकान्तले उठ्दै भने, म यिनको कुरा एउटा पनि सुन्दिनँ। के नै कुरा होला र, लोग्नेकै खुसीका लागि फेरि बलि भई होलिन् र यो नर्कमा आइन्। यति भन्दै चन्द्रकान्त रिसाउँदै हिँडे। कान्छी र सालु हेरेको हेरै भए। दुवैले चन्द्रकान्त रिसाएको पहिलो पटक देखेका थिए। कान्छीले भनिन्, चन्द्रकान्तले जे भने त्यो चाहिँ सोरै आना ठिक हो। मबाट 4 वर्षसम्म बच्चा नभएपछि घर परिवारले मलाई साह्रै हेला गर्न थाले। भावेन्द्रले मलाई घरमा नबसी हामी हङकङ जाउँ, उतै गएर राम्रो औषधि गरौँला भनेका थिए। मैले उनको कुरा मानिनँ। तपाईँबाट बच्चा हुन्छ भने विवाह गर्नुहोस् भनेर जिद्दी गरे। उनले सबैको करमा विवाह पनि गरे। विवाह गरेपछि पनि उनमा धेरै परिवर्तन आएको थिएन। सौताले बच्चा पाउने भएपछि भने थोरै परिवर्तन आयो। भन्थे, कान्छी, तिमीले विवाह गर्नु भनेर ठिक गर्यौ। तिम्रोबाट कुरेको भए सन्तानको सुख नै नदेख्ने पो रहेछु। मलाई पनि उनको खुसी देख्दा खुसी लाग्थ्यो। सौताको जात न हो, ऊ भावेन्द्रलाई मेरो नजिकसम्म पनि पर्न दिदिनथी। सबै परिवार कान्छीकै पक्षमा थिए। एक रात भावेन्द्र मेरो कोठामा सुत्न आएको न्युमा घरमा महाभारत मचियो। भोलिपल्ट भावेन्द्र अफिसतिर गएपछि सौता लगायत सासू ससुरा मिलेर मलाई घिच्याई मुन्टाई गरेर घरबाट बाहिर निकाले। सौताले त घरबाट निस्किन मानिनस् भने अहिले पेटको बच्चा मारिदिन्छु भनी। त्यसपछि त्यहाँबाट निस्केर फुपूकोमा गएँ। फुपूले भोलिपल्ट यहाँ लिएर आइदिनु भयो। हजुरलाई देखेपछि बिस्तारै आफ्नो पीडा भुल्दै गए। साँच्चै मया साप, अहिले त मलाई ती क्षणहरू सबै सपना जस्तो लाग्छ। सालुले सोधिन्, भावेन्द्र तपाईँलाई फेरि कहिले भेट्न आएनन् त? मलाई छोडेको 5-6 वर्षपछि यही मलाई भेट्न आएका थिए। उर्मिला मया सापले जाने भए जाऊ भन्दा हजुरले मेरो फरिया समातेर रुँदै भनिस्यो, दिदी जाने भए म पनि सँगै जान्छु। म हजुरलाई समातेर घुक्क घुक्क गर्न पुगेछु। भावेन्द्र के भन्न खोज्दै थिए अलमल्ल परे। त्यसपछि भावेन्द्र केही नबोली रुँदै हिँडे। त्यसको केही दिनपछि नै काकाले एउटा चिठी र जग्गाको लाल पूर्जा मेरो हातमा थमाएर जानुभयो। यो कुरा आजै हजुरलाई मात्र खोल्दैछु, चिठी पनि अझै छ, ल आफैले पढिस्यो। कान्छीले लाल पूर्जा र चिठी नै सालुलाई दिइन्। सालुले लाल पूर्जा हेर्दै भनिन्, लाल पूर्जा जस्तो कुरा पनि यसरी राख्ने हो? मेरो त सम्पूर्ण सम्पत्ति भनेकै हजुर हो, यो सम्पत्तिको के काम? कान्छीको कुराले सालुको मुटु नै फाटलाझै भएको थियो। तर मन बाँधेर लाल पूर्जालाई जतनसाथ आफ्नै दराजमा राखेर आई चिठी पढिन्। चिठीमा लेखिएको थियो, प्यारी कान्छी, सम्झना सधैँको। कान्छी, जिन्दगी यस मोडमा आउला भन्ने पत्तै थिएन। हेर त, हुत्तिँदै तिमी कहाँ पुग्यौ, म कहाँ पुगेँ। तिमीलाई सबै खुसी दिन्छु भनेर विवाह गरे, तर आँसु सिवाय केही दिन। तिम्रो सिमल भुवा जस्तै मन पल पल फाट्यो। मैले पनि तिम्रो ती निर्बोध आँखालाई धेरै रुवाएँ। हुन त म त्यहाँ तिम्रो मायाले भनौँ या स्वार्थले तिमीलाई लिन नै आएको थिएँ। मबाट बच्चा नहुने थाहा पाएकी भए तिमी पुनः मसँग आउँथे पनि होला। तर सालुप्रतिको तिम्रो अगाध प्रेम देखेर मैले फेरि एकपल्ट तिम्रो खुसी खोज्न चाहिन। कुरा के भने, कान्छी श्रीमतीले पाएको बच्चा मेरो होइन, तिमीबाट बच्चा हुन्छ, त्यसैले तिमी विवाह गर। तिमीलाई जिन्दगीभर खान पुग्ने सम्पत्ति मैले तिम्रो नाममा जम्मा गरिदिएको छु। पछिका लागि एउटा जीवनसाथी रोज। तिमीले अर्को विवाह गर्यौ भने म पनि शान्तिले निधाउनेछु। अर्को जन्म भए भगवान्ले तिमीसँगै भेट गराओस्। म तिम्रो काकाको सल्लाह अनुसार तिम्रै काकाको विधवा छोरी र छोरालाई लिएर हङकङ गएँ। बाबुआमा श्रीमती बिनुले आफ्नो कुकर्मको फल भोगुन्। अरू के भनौँ, मेरै खुसीका लागि भए पनि अन्तै विवाह गर। तिमीले विवाह गर्यौ भने मलाई शान्ति मिल्छ। तिम्रो जवानी निसासिँदै छटपटिँदै कल्पिँदै नबितोस्, म यही चाहन्छु। उही भावेन्द्र। चिठी पढिसकेपछि सालुले आफ्नो आँखालाई दुःख दिइन्। एकोहोरो दिदीलाई हेरिरहन्। उनलाई यस्तो लाग्यो, दिदीको शिरमाथि सिँगै सगरमाथा पो अडिएको रहेछ। दिदीको भूल यही न हो, उहाँले केवल मेरो खुसी चाहनुभयो। अब मैले दिदीको खुसीको लागि केही गर्नै पर्छ। मैया, यस्ता कुराहरू त धेरैको जीवनमा घटेको छ, पटक्कै पिर नगरिसेला।
हजुरको उमेर पुगेपछि त्यो जग्गा हजुरकै नाममा पास गरिदिने धोको छ। सालुले त्योभन्दा बढ्ता कुरा सुन्न सकिनन्। जुरुक्क उठेर भान्सामा गइन्। कान्छी आफ्नो कोठामा गइन्। कान्छीको जीवन कथा सुनेपछि सालुको धेरै दिनसम्म भोक निन्द्रा हरायो। उनी स्कुलमा पनि एकोहोरिन थालिन्। सालुको एकदमै मिल्ने साथी रोहिणीले सालुलाई चिन्ताको कारण सोधिन्। सालुले सबै कुरा एक एक गरी बताइन्। रोहिणीले मेरो मम्मी पापालाई गएर सबै कुरा भनिस् भने समस्या समाधान हुन्छ भनी सम्झाइन्। सालु रोहिणीको घरमा गएर रोहिणीको आमा बुवालाई दिदीको सबै कथा सुनाइन्। चन्द्रकान्त दाईले कान्छीलाई माया गरेको कुराहरू पनि बताइन्। दुई छोरी मात्र भएका रोहिणीका बुवा आमाले कान्छी र चन्द्रकान्त जस्तो मान्छे पाए आफूले छोरी बुहारीकै दर्जा दिने कुरा बताएपछि सालुको हृदयमा बलिरहेको आगो केही बेर मत्थर भयो। सालुलाई रोहिणीको बाबुआमा साक्षात भगवान् जस्तै लाग्यो। सालु खुसी हुँदै घर आइन्। दिदीलाई देखेपछि आँखा भरिएर आयो। उनी आफ्नो कोठामा पस्दै थिइन्। मम्मीले बोलाएपछि मम्मीको कोठाभित्र पस्दै भनिन्। किन बोलाइस्या मम्मी, खास कुरा केही थियो कि? पोखरा जानका लागि पापाले पर्सिको टिकट बुक गर्छु भन्दै होइसिन्थ्यो। नयाँ केही किन्नु छ भने पैसा लग भन्नु बोलाए कि? हुन्छ, मलाई पैसा चाहिँ दिसेला, तर पोखरा चाहिँ 4-6 दिनपछि जान्छु। अहिले त क्लास टेस्ट चलिरहेको छ। उर्मिलाले ओठ चेप्राउँदै भनिन्। आ तिमी पनि, क्लास टेस्ट लिँदा पनि किन रोकिनुपर्छ र? त्यो नम्बर पछि जोडिने होइन। हेर, भोलि क्लास टेस्ट भन्नु पनि छ, फेरि क्यारम खेलौँ पनि भनिसिन्छ। ल, अहिले थपक्क पढ्नु बस्यो। क्लास टेस्ट सिद्धिएपछि हजुरले जे जे भनिसिन्छ त्यही त्यही खेल्छु। दिदीको कुरा सम्झेर भित्र कतै दुःख सालुलाई। सालुले मनमा नै सोचिन्, कुकुरलाई घिउ नपचेको भनेको यही त हो। दिदी गएपछि यो घर मसानमा परिणत हुँदा बल्ल चाल पाउँछौ तिमी। तिमीले एक्का र बासा भन्दै तास खेल्न पाए कि दिदीले गर्दा नै त हो। यत्रो घर र हामीलाई दिदीले बडो इमान्दारिताका साथ नसम्हालिदिएको भए तिमी स्वतन्त्र आकाशमा कावा खान पाउँथिनौ। सिङ्गे आकाशमा उड्न पाउँदा पनि तिमीलाई आकाश पनि साँगुरो भयो होइन? दिदीको दोष त्यही न हो। उनीभित्र स्वार्थको एक कण पनि छैन। उनी अर्काको सन्तानलाई सही मार्ग देखाउन हरपल कटिबद्ध छिन्। तिमी आफ्नो सन्तानलाई आधुनिकताको नाममा नसामा झुलाउन कटिबद्ध छेउ। मेरो त सम्पूर्ण दिदी हुन् दिदी। उनी नभएको भए म जीवन के हो नबुझ्दै झर्दो रहेछु। मलाई जीवनको मूल्य सिकाउने मेरी प्राण प्यारी दिदीलाई निकाल्न कति हतारमा छेउ तिमी म बुझ्दैछु। होइन, थुप्रै बेर पोखराको सौन्दर्य सम्झेर हराएकी क्या हो? मूर्ति जस्तै भयो त। मम्मी, हजुरको खुसीका लागि म पोखरा जाउँला, तर मेरो जाँच सिद्धिन दिस्यो। पोखरा मैले धेरैपल्ट हेरिसकेकी छु। प्रकृतिले सम्पूर्ण दिएर पनि हामीले त्यसको सदुपयोग गर्न जानेनौँ। फेवातालको नजिकै सानै घर होस्, तर अति आकर्षक होस् त्यो छैन। पाताले छाँगाकै वरिपरि मन लोभ्याउने फुलबारी होस्, बाराही मन्दिरमा पनि टलक्कै टल्कने सिंह मर्मर होस्, विदेशीले यो प्राकृतिक छटा पाएको भए कस्तो बनाउँथ्यो होला, नेपालीले हिराको मूल्यलाई किरा सम्झिरहेका छन्, राम्रो र नराम्रो छुट्याउने तागत हामीमा छैन मम्मी। उर्मिलाले हाँस्दै भनिन्। तिमी त बडो तर्क दिन सक्ने भइछौ, मलाई त पत्तै थिएन। हजुरले मसँग कति नै समय बिताइसकेको छ र मम्मी? पापाले अस्ति मात्र भनेपछि पो थाहा पाए। मलाई त 18 दिनदेखि नै दिदीले सुताउनु भएको हो रे। पापा भनिसिन्थ्यो, हजुर त धेरै सुगरी होइसिन्छ रे। एकपल्ट मैले हजुरको काखमा दिशा गर्दा टाउकोमै गोली लागे झै गरी चिच्याइछु रे। मैले दिशा गरेको साडी अब कहिले लाउँदिन भनेर फाँकिस्या रे होइन? उफ, तिम्रो पापा पनि यस्ता झिना मसिना कुराहरू पनि के छोरीसँग गरिस्या होला। जाऊ, कपडा फेर। त्यसो भए 4-6 दिनपछिकै टिकट बुक गर्नु पर्ला, हुन्न? हजुरलाई जे मन लाग्छ त्यही गरिस्यो भन्दै सालु आफ्नो कोठामा पसिन्। मम्मीको कोठामा चन्द्रकान्तको आवाज सुनेपछि सालु मम्मीकै कोठातर्फ लागिन्। चन्द्रकान्त कार नभनेको कुरा बताउँदै थिए। सालु चन्द्रकान्तको कुरा सुनेर दङ्ग परिन् र भनिन्, दाई मलाई फुलको प्रोजेक्ट वर्क बनाउनु छ, बगैँचामा हिँड्नुहोस् र मलाई फुलको नामहरू बताइदिनुहोस्। कान्छीले भान्साबाटै कराइन्, मैया यिनलाई सबै फुलहरूको नाम आए पो, म हजुरको सहयोग गर्छु, यिनले खाना पकाउँछन्। सालु हाँस्दै भनिन्, दिदी पनिर पकौडा त दाईलाई बनाउनै आउँदैन होला नि, त्यसो भए हजुरले फुल लिएर आइस्यो, म फुलहरूको नाम बताइदिन्छु नि। चन्द्रकान्तले कान्छीतिर हेरेर दारा किटे। सालु र चन्द्रकान्त दुवै बगैँचामा गए।
सालुले बस्न आग्रह गर्दै भनिन्। अझै पनि दिदीसँग बोलेको देख्दिन नि, तपाईँ त साँच्चै रिसाउनु भयो कि क्या हो? चन्द्रकान्तले बस्दै भने, हो माया साहब, म अब यहाँ बस्दिनँ। कान्छीको आशा गर्दा गर्दै दारी जुङ्गा फुल्न आँटिसक्यो। तिनलाई देखेँ भने मुटु जल्छ मात्र, अब कति मुटु जलाउनु? तिनी त पत्थर हुन् सालु माया साहब, पत्थर। तिनलाई राम्रोसँग थाहा छ म तिनकै मायाले रुन्छु। अब कति रुनु माया साहब? रुदा रुदा आँखाहरू थाकिसके। सालुले बडो नम्र स्वरमा भनिन्, म प्रतिको अत्याधिक मायाले गर्दा दिदीले कहीँ कतै देख्नु नै भएको छैन। म दिदीको त्यो नाजुक हृदयलाई तोड्छु, तपाईँ मलाई साथ दिनुहोस्। दिदीले मेरो लागि देख्नुभएको जुन सपना छ म त्यो पनि पुरा गर्छु। मेरै आँखा अगाडि मेरो मुटुभन्दा पनि प्यारी दिदीको अपमान अब सहन सक्दिनँ। तपाईँले भने चाहिँ मलाई पोखरा पठाउन योजना बनिसकेको रहेछ। होइन, मैले त केही कुरै बुझिनँ नि माया साहब। सालुले सबै कुरा बताइन्। तपाईँ अहिले नै रोहिणीको घर हेरेर आउनुहोस्। दिदीलाई तपाईँ नै चाहिन्छ, हो तपाईँ। यी कुराहरू बिर्सेर पनि दिदीलाई नबताउनु होला। दिदीको घृणा म जीवनभर सहन तयार छु, तर अह म उहाँको आँखामा आँसु हेर्न सक्दिनँ। चन्द्रकान्तले आँखाभरि आँसु पार्दै भने, हजुरले ठिक सोच्यो। तिनी त सिमल हुन्, आफू जाडो सहेर अरूलाई तातो दिने। तिनलाई हामीले खुसी दिएनौँ भने हामीले पनि आफूलाई माफ गर्न सक्दैनौँ। हुन्छ, म अहिले नै रोहिणीको घर पुगेर आइहाल्छु। ल, अनि खोइ त फुल लिएर आइसकेको? दिदीको शब्दले सालुको मुटु घाँटीमै अड्केझै भयो। बडो कष्टसँग जवाफ दिइन्। तपाईँले रातमा फुल टिप्न हुन्न भनेको सम्झेर नटिपी आएँ। हुन्छ, म भोलि बिहानै फुल टिपेर फुलको नाम पनि भनिदिन्छु। अस्तिको जस्तो चार्ट पेपरमा टाँस्ने त होला नि? कहाँ कहाँ टाँस्ने अहिले बताइदिस्यो, म अस्तिको जस्तै मिलाएर टाँसिदिन्छु। सालुले आँसु लुकाउँदै भनिन्, ल हेर्नुहोस् दिदी, अब त म तपाईँ जत्री भइसकेँ, अबदेखि मेरो पिर नगर्नुहोस्। तपाईँले मलाई जस्तो बनाउन चाहनु भएको थियो म त्यस्तै भन्छु। तपाईँको कसम, म बिग्रिन्न, साँच्चै बिग्रिन्न। तपाईँ जस्तो कर्म दिने दिदी पाएपछि पनि बिग्रिन्छु र म। माया साहबलाई ठुलो ठुलो कुरा गर्न आइसक्यो, ल तात तातो पकौडा खाइसियो। दिदीको शब्द सुनेर सालु रुँदै कोठामा पसिन् र ओछ्यानमा पछारिँदै रोइन्। कान्छी फतफताइन्। होइन, के भएको होला माया साहबलाई आज? खाना पनि खोज्या छैन, मुख पनि उज्यालो छैन। सानो हुँदा पो सबै कुरा भन्सिन्थ्यो र बुझिन्थ्यो, ठुलो भएपछि केही भन्ने होइन, आफूले मनको कुरा बुझ्न सकिँदैन। सालुले मन सम्हालेर दराज खोलखाल पारिन्। कान्छीले पढ्दै पनिर पकौडा खाइसियो भनेर सालुको कोठामा छोडेर गइन्। सालुले हतार हतार त्यो पनिर पकौडालाई प्लास्टिकको झोलामा हालेर पोको पारेर दराजको मुनि राखिन्। मुखले चाहिँ पकौडा मिठो रहेछ, आजलाई पुग्यो भनिन्। कान्छीले आफूले पनिर पकौडा भोलिसम्मलाई हुने गरी पकाइदिएको कुरा बताइन्। चन्द्रकान्त आएर सालुको कोठामा पसे। दुवैले आँखाकै इसारामा कुरा गरे। त्यसपछि साह्रै मिठो बास्ना आयो भन्दै चन्द्रकान्त भान्सामा पसे, तर कान्छीले दिएको पकौडा खान सकेनन्। आफूलाई टाउको दुखेको छ भनेर डाँटिदिए। कान्छीले मुसुक्क हाँस्दै भनिन्, तिम्रो रिस त अझै मरेको छैन जस्तो छ। तिमी रिसाएको त मैले पहिलोपल्ट नै देखेँ। म तिमीसँग कहिले रिसाउँदिनँ चन्द्रकान्त। तिमीले मेरो पल्टाभरि खुसी नै खुसी दिएका छौ। आफ्नो बाबुझै भनेर सालु मैया साहबको रक्षा गर्यौ। चन्द्रकान्तले चुपचाप कान्छीको कुराहरू सुनिरहे मात्र। सालुले कोठाभित्रबाट चिच्याइन्, दिदी म पकौडाले नै अगाएँ, तपाईँहरू मात्र खाना खानुहोस्, आज म दिदीसँगै सुत्छु, मलाई राजकुमारको कथा सुन्नु छ। कान्छीले हाँस्दै भनिन्, भर्खरै भनिसिन्थ्यो दिदी म ठुली भएँ, भर्खरै भनिसिन्छ राजकुमारको कथा सुन्ने। चन्द्रकान्त, म सालु मैया साहबको विवाह भएपछि बाँच्न सक्छु होला जस्तै लाग्दैन। चन्द्रकान्त कान्छीको कुरा सुन्न नसकी उठेर हिँडे। सालु पहिला नै कान्छीको पलङमा गएर सुतिसकेकी थिइन्। कान्छी खाना खुवाइओरि हात पुस्दै कोठामा पस्दै भनिन्, सालु मैया साहब, मैले भनिदिएकी छु भोलिदेखि पढाइ छल्नका लागि अनेक बहाना चल्दैन। होइन, किन घोप्टो परिसकेको? सालुले देब्रे कोल्टे फर्केर आँसु पुस्दै भनिन्, म त निधाउन पो लागिसकेको रहेछु दिदी। चन्द्रकान्त दाई पनि बस्नुहोस् न। चन्द्रकान्त पलङ मुनिको मुढामा बसे। सालु र कान्छी पलङमा बसे। कान्छी बसेपछि सालुले कान्छीको काखलाई सिरानी बनाइन्। कान्छीले सालुको कपालमा सार्दै भनिन्, मैया, दिदीको काखभन्दा पनि प्यारो अहिलेलाई पढाइ हो। मैले धेरै दिनदेखि हजुरले पढेको देखेकै छैन।
दिदी, तपाईँलाई मेरो भविष्यको मात्र चिन्ता छ, त्यस्तै मलाई पनि तपाईँको भविष्यको चिन्ता छ। दिदी, मैले पनि तपाईँका लागि चन्द्रकान्त दाई जस्तै राजकुमार खोजिदिएकी छु। त्यो राजकुमारले तपाईँलाई धेरै धेरै खुसी दिन्छन्। तपाईँको आफ्नो स्वर्ग जस्तै घर हुन्छ। कान्छीले बिचमा कुरा काट्दै भनिन्, ए हजुरले मेरो अर्को जन्मको कुरा गरिस्या? हुन्छ हुन्छ, अर्को जन्ममा म चन्द्रकान्तसँगै विवाह गर्छु अनि हजुरलाई छोरीको रूपमा जन्माउँछु। निष्फिक्री माया गर्छु। उर्मिला मैसाप हुँदा त हजुरसँग बोल्न डर लाग्छ भने उर्मिला मैयासापले हजुरको कोठामा गएको देख्यो कि बिरालोको जत्रो आँखा पल्टाइसिन्छ। उहाँले आफ्नो मर्यादा नभुलेको भए मलाई यति चिन्ता हुँदैन थियो। सालुले कान्छीको हात मुसार्दै भनिन्, दिदी तपाईँले मन नदुखाउनुहोस्, मेरो चिन्ता गर्न चटक्क छोडिदिनुहोस्। तपाईँले मेरो लागि जुन त्याग गर्नुभयो त्यो कसै कसैले पनि गर्न सक्दैन। दिदी तपाईँले जाडोमा न्यानो घाम दिनुभयो, गर्मीमा छाहारी दिनुभयो। तपाईँ भने सधैँ घाम जाडो सहँदै आउनुभएको छ, त्यो मैले देखेकै छु। अब म स्वयं चिसो र तातोबाट बस्न सक्छु। तपाईँलाई चिसो र तातोबाट बचाउनु मेरो कर्तव्य हो। कुरा गर्दा गर्दै बाहिर गेटमा बेल लाग्यो। सालु हतार हतार कान्छी र चन्द्रकान्तलाई एउटै कोठामा बन्द गरेर तल रुँदै ओर्लिन् र गेट खोल्दै भनिन्, मम्मी पापा, म यो घरमा बस्नै नसक्ने भएँ। चन्द्रकान्त र दिदीको राम्रो सम्बन्धै छैन। आज त हजुरहरूलाई देखाउन मैले चन्द्रकान्त र दिदीलाई एउटै ओछ्यानमा देखेपछि ढोकामा लक गरिदिएकी छु। छिटो माथि आइसियो। दीपक उर्मिला नै रक्सीको नसामा हल्लिँदै सास न बास भएर कान्छीको कोठा नजिक गए। कोठाभित्रबाट आवाज आइरहेको थियो, मैया साहब किन ढोका थुनेको, छिटो खोलिस्यो। उर्मिलाले ढोका खोल्दै चिच्याइन्, ए राणा राणी हो, तिमीहरूले यो घरलाई कोठी नै बनायो होइन? देखिस्यो हजुरले सती सावित्री ठाने कि कान्छीको हाल? मैले भनेकै त हुँ, वैंशको उन्मादलाई थेक्न कसैले सक्दैन भनेर। दुवैले किन विवाह गरेनन् भनेको त कुरा यस्तो पो रहेछ। दुध खाना पाउँदा पाउँदै गाई किन पाल्नु? सालुलाई माया गरेको स्वाङ रचेर बिना पैसा बस्नुको कारण मस्ती लुट्न पो रहेछ। कान्छीले रुँदै जवाफ फर्काइन्, आफू मात्र बोल्सिन्छ कि मलाई पनि बोल्न दिसिन्छ? हँ चुप लागिस्यो, मुखमा जे आयो त्यही नबोलिस्यो। सालु मैया सापलाई थाहा छ हामी के गर्दैथ्यौँ। सालुले रुँदै भनिन्, हो मम्मी, यिनीहरूको विचार राम्रो छैन। कान्छी त झन् हजुरको विरुद्ध भड्काउँछिन्। मैले के माया गरे जस्तो गरेकी थिएँ, उनले त आफ्नै छोरी ठानिन्। यसो गर उसो गर भनेको सुन्दा म त पागलै हुन लागिसके। कान्छीले घर थर्कने गरी चिच्याइन्, नाइ सालु मैया साप त्यस्तो नभनिस्यो, म मर्छु। सालुले रुँदै भनिन्, मर अहिले मर, कसले ढोकेको छ र? न रहर लागेको लाउन दिन्छे, न खानै दिन्छे, कुन जन्मको शत्रु रहेछ यो? उर्मिलाले कान्छीको कपाल बुताउँदै भनिन्, धेरै तमासा नदेखा, खुरुक्क घरबाट निस्किहाल, नत्र अहिले पुलिसलाई डाक्छु, बुझ्यौ? कान्छी आफैलाई भुत्ल्याउँदै चिच्याइन्, सालु मैया साप तोलाको वचन खोलामा नहालिस्यो, म हजुर बिग्रेको हेर्न सक्दिनँ। चन्द्रकान्तले कान्छीको हात समात्दै भने, देख्दा सोझी रहेछन् मैया साप, भित्र त कर्द रहेछन् कर्द। हो म कर्द नै हुँ, निस्किहाल पापी हो, मेरो जन्म दिने आमाभन्दा ठुलो कोही छैन, बुझ्यौ? जाओ छिटो जाओ, अझै रमिता देखाउँछौ? उर्मिलाले चन्द्रकान्त र कान्छीलाई नै नजिकैको कुचोले हान्दै भनिन्, छिटो निस्किन्छौ कि पुलिसलाई बोलाऊ? हँ चन्द्रकान्तले कुचो समाउँदै भने, कान्छी तिमीले आफ्नो स्वार्थ हेरे कि भए आज यो दिन देख्न पर्दैन थियो। दीपकले कुरा थपे, अझ बढी बोल्छस् चन्द्रे, यो सुँगुर्नीलाई छिट्टो यहाँबाट लगिहाल। सालु मैया साप मेरो यहाँबाट लास जाला, म यहाँबाट जान्न, म हजुरलाई छोड्न सक्दिनँ, कान्छीले भुइँमा बजारिँदै भनिन्। सालुले कान्छीको मुखमा थुक्दै भनिन्, थुक्क नखचरी पागल, कति अपमान सहन सक्छस् त? मर, तँ जस्ता मान्छे त मर्नु नै पर्छ, तँलाई बिष दिउँ कि कौसीबाट हाम फालेर मर्छेस्? चन्द्रकान्त यसलाई बागमतीमा लगेर फ्याँकिदेऊ अनि यसले शान्ति पाउँछ। उर्मिलाले रन्डी फुँडी बेस्या भन्दै कान्छी र चन्द्रकान्तमाथि कुचो बर्साइरहेकी थिइन् भने दीपकले दुवैलाई लात्ती प्रहार गरिरहेका थिए। चन्द्रकान्तले कान्छीलाई घिच्याउँदै भर्याङ ओह्राले। कान्छीले घर नै थर्किने गरी सालु मैया साप भन्दै चिच्याइरहन्। डेरामा बसेका र छिमेकीहरूले झ्यालझ्यालबाट र ढोका बाहिरैबाट त्यो विभत्स दृश्य हेरिरहेका थिए।
सालु आफ्नो कोठाको ढोका थुनेर मुर्दा झैँ लम्पसार परिन्। कानमा भने कान्छी दिदीकै सालु शब्द नै गुन्जिरह्यो। उर्मिला र दीपक नरभक्षी बाघ झैँ शिकार गरे झैँ घरी प्रफुल्ल हुँदै कोठामा पसे। देखेसी हजुर, बैंसको तिर्खा थाम्न त्यो मोरीले पनि सकेकी रहेनछ। हात्तीको खाने दाँत र देखाउने दाँत जस्तो तिनीहरूका पनि दुईटा दाँत रहेछन्, होइन? आज त कति हाइसन्चो भयो। कुचोले बढार्नु पर्ने फोहोर हावाले उडायो। सालुले नै काम तमाम गरिदिन्। दीपकले पलङमा पल्टिँदै लर्बराएको स्वरमा भने, उर्मी, वनले नचिनेको बाघ होइन, बाघले नचिनेको वन होइन। सालुले पूर्ण सोच विचार नगरी कान्छीलाई घरबाट निकालिन् जस्तो मलाई लाग्दैन। हजुर पनि चाहिने नचाहिने कुरा सोचिसिन्छ। कुकर्मले डाँडा काटेपछि कति सहन्छे सालुले? त्यो त हो, दीपकले उर्मिलाकै कुरामा साथ दिए। कान्छीको त्यो दर्दनाक दृश्य उनीहरूका लागि मनोरञ्जन बन्यो। दुवैजना रात्रि क्रीडामा लिन भए। रोहिणीको घरमा पुग्दासम्म कान्छीले पूर्ण रूपमा होस गुमाइसकेकी थिइन्। रोहिणीको बाबु केशवले फ्यामिली डाक्टर राजलाई बोलाए। डाक्टर राजको सक्दो प्रयासबाट कान्छीको होस त आयो, तर उनले आफूलाई बिर्सिसकेकी थिइन्। उनको कोठामा केवल सालुकै नाम थियो। ऊ भन्थिन्, ऊ सालुमैया, त्यहीँबाट गइसियो। सालुमैया सापले त कपाल बाटिसेछ। पर्खिस्यो, म रिबिन मिलाइदिन्छु। सधैँ दिदी हजुर नै खानुहोस् भन्नु छ, म त खाइहाल्छु नि। मेरी सालुमैया साप त परी हो, बुझ्यौ, परी हो। कान्छीको त्यो बिजोग देखेर सबैको आँखाबाट आँसु झर्यो। डाक्टर राजले मानसिक विशेषज्ञ डाक्टर दिनेशलाई बोलाए। डाक्टर दिनेश पनि रातको चकमन्नतालाई तोड्दै केशवको घरमा आइपुगे। सम्पूर्ण घटना सुनेपछि डाक्टर दिनेशको पनि आँखा रसायो। जति खर्च लागे पनि घरमै कान्छीको उपचार गर्ने निर्णय भएपछि कान्छीलाई दिनेशले लठ्याउने सुई दिए। उनी जिउँदो मुर्दामा परिणत भइन्। कान्छीको सम्पूर्ण स्याहार सुसार चन्द्रकान्तले गरे। डाक्टर राज र डाक्टर दिनेश कान्छीको उपचारमा कटिबद्ध भए। केशव र पिताम्बराले मानवीय सहयोग गरे। 13 दिनको दिउँसो 1 बजेतिर कान्छीले आँखा खोलेर चारैतिर हेरिन्। आफूलाई सुन्दर चिटिक्क परेको कोठामा सँगै चन्द्रकान्त, भित्तामा सालुको सुन्दर तस्विर झुन्ड्याइरहेको देखेपछि अचम्म मान्दै सोधिन्, चन्द्रकान्त, यो सबै के हो? मेरो अर्को जन्म त भएको होइन? चन्द्रकान्तले खुसीको आँसु झार्दै भने, हो कान्छी, तिम्रो अर्को जन्म नै भएको हो। तिमीले असाध्यै माया गर्ने बाबु आमा पाएकी छौ। डाक्टर राज र डाक्टर दिनेश जस्तो डाक्टर पायौ। सुरेश छेत्री जस्तो बिरामी पर्दा सहयोग गर्ने दाई पायौ। सबै पायौ। तिमीले बस आफूलाई सम्हाल, सबै ठिक हुन्छ। कान्छी बिस्तारै उठ्दै भनिन्, खै बाबु आमा? चन्द्रकान्तले बोलाएपछि केशव र पिताम्बरा नै आए। कान्छीलाई उठेको देखेर हर्षित हुँदै भने, नानी, अहिले उठेर जरक मरक नगर। उनीहरूको कुरा सुनेर कान्छी टोलाइरहिन्। चन्द्रकान्तले दुधमा हर्लिक्स फिटेर कान्छीलाई दिँदै भने, हर्लिक्स खाएर सुत। कान्छीले हर्लिक्स पिइन्। चन्द्रकान्तले औषधि खान दिएपछि फेरि कान्छी गहिरो निन्द्रामा परिन्। कान्छीले 14 दिनको मध्यरातमा पनि आँखा खोलिन्। चारैतिर हेरिन्। आफ्नो पलङभन्दा पर चन्द्रकान्तलाई निदाइरहेको देखेर केही धक मान्दै भनिन्, चन्द्रकान्त, चन्द्रकान्त। कान्छीको बोली सुनेर चन्द्रकान्त जसङ्ग हुँदै उठेर मर्करी बाल्दै कान्छीको नजिकै गएर भने, के भयो कान्छी, के भयो? कान्छी धेरै बेर मौन भएपछि भनिन्, मैले थाहा पाएँ। हिजो मैयाले आफ्नो घरबाट निकालेपछि हामी यहाँ आयौँ। मैले आँखा खोल्ने बित्तिकै त्यही मैयाको फोटोमा आँखा पर्यो। त्यो फोटो निकालिदेऊ। किन त्यो फोटो राखेको चन्द्रकान्त? चन्द्रकान्तले उत्तर दिए, तिमीले मैया मैया भनेपछि त्यो फोटो राखिदिएको हुँ। तिमीले झिक भन्छौ भने झिक्छु। तिम्रो मुख सुकेको छ भने पानी दिउँ? पानी देऊ। अनि म आफूलाई सम्हालिहाल्थेँ नि। तिमीले यसरी एउटै कोठामा सुत्न नहुने थियो। चन्द्रकान्त, तिमीले यो फोटो झिकिदेऊ। अब म पत्थरमा परिणत हुन्छु। मैले यो उमेरसम्म कोही पनि मानवीय मूल्य भएको त मान्छे नै देखिनँ। चन्द्रकान्तले सालुको फोटो निकालेर गोप्टो पारेर ठड्याए। कान्छीले रुन्चे स्वरमा भनिन्, होस्, फोटो झुन्ड्याइदेऊ। भोलि म आफै त्यो फोटोलाई झिकेर फ्याँकुला। फोटोमा अलिकति धुलो लागे जस्तो छ, सफा कपडाले पोछिदेऊ। चन्द्रकान्तले चुपचाप सफा कपडाले फोटो पोछे। रातको समयमा औषधि दिने बेला भएकोले औषधि खुवाए। औषधि खुवाएको केही बेरपछि कान्छी कुरा गर्दा गर्दै निधाइन्। चन्द्रकान्त पनि मनमा कुरा खेलाउँदै निधाए। क्रमशः
दिन बित्दै गयो। कान्छी बिस्तारै पानी सार्न टोयलेट जान सक्ने भइन्। तर उनी सोच्थिन्, आफूमाथि वज्र परेको क्षण हिजो नै हो। 21 दिनको दिन कान्छी उठिन्। आफै नुहाई धुवाई गरिन्। बडो राम्रोसँग मिलाएर राखेको कपडा झिक्दै भनिन्, हिजो मैले मैया साहबका लागि पकौडा राखिदिएकी थिएँ, देखिछ कि देखिसेन होला? कान्छी, तिमीले उनको नाम नै नलेऊ। ऊ बाबु आमा पनि आउनुभयो, एकछिन बसेर कुरा गर, म औषधि सिद्धिएको छ, लिएर आउँछु। पिताम्बरा र केशवले कोठाभित्र पसेर सोफामा बस्दै भने, आफैले आज नुहाएको जस्तो छ नि हो। तिमीलाई यो रूपमा देख्दा साह्रै खुसी लाग्यो। तिमीलाई यस रूपमा देखेपछि पर्सि नै सत्यनारायणको पूजा लगाउँझै लाग्यो। हुन्छ, लगाउनुहोस्। हिजो अलिअलि धुलो मैलोमा बजारिएकोले आज नुहाएकी हुँ। अघि यसो बगैँचा र फुलबारी हेर्न मन लागेर गएकी थिएँ। व्यवस्थित तरिकाले केही लगाएकै छैन। दुबोमा पनि घाँसै घाँस उम्रिएको रहेछ। आँगनमा पनि फोहोरै फोहोर छ। फोहोर देखेपछि त मेरो टाउको नै घुम्छ। न धुपीहरूकै कटिङ गरेको छ। पिताम्बराले कुरा छुवाइन्, अलिअलि त काम गरिन्थ्यो। तिमी बिरामी भएर आएपछि बगैँचा भन्दा पनि ध्यान तिमीमै गयो। फेरि काम गर्न आउने मान्छेलाई 10 घर भ्याउनु पर्छ, के राम्रो गर्थे। खैर, आँगन बगैँचाको कुरा छोडौँ, अब तिम्रो र चन्द्रकान्तको बारेमा कुरा गरौँ। ए चन्द्रकान्त, उनी र म पहिला सँगै बस्थ्यौँ, त्यहाँबाट निकालेपछि चन्द्रकान्तले यहाँ लिएर आएछन्। विश्वास गर्नुहोस्, हाम्रो सम्बन्ध केही नराम्रो छैन। हिजो मात्रै हो उनले मलाई छोएका। हिजो उनले नसमाएको भए म बाँच्दिन थिएँ होला। पिताम्बराले कान्छीको हात समातेर भनिन्, लाटी, तिमी यहाँ आएकी त ठिक 21 दिन भयो। 21 दिनसम्म तिनै चन्द्रकान्तले तिमीलाई दिशा पिसाब गराउने, दिशा धुने, नुहाइदिने, कपडा फेर्ने, तिम्रो कपडा धुने काम गरे। उनले स्याहार नगरेको भए, डाक्टर राज र डाक्टर दिनेश र सुरेश नभएको भए तिमी यहाँ होइन, अहिले सडकमा हुन्थ्यौ। त्यसैले हामीले तिमीहरूको विवाह गर्न सत्यनारायणको पूजा राख्न खोजेका हौ। कान्छीले विश्वास गरिनन् र नजिकै रहेको क्यालेन्डर पल्टाएर हेरिन्। उफ, मङ्सिरको 12 गते पो रहेछ। उनी थचक्क बसिन्, आँखाबाट आँसु झारिन् मात्र। पिताम्बराले सम्झाइन्, फेरि पनि पिर गर्यो भने तिमी बिरामी हुन्छौ, पिर नगर। हाम्रो विवाह हुँदा उहाँ 25 वर्षको र म 20 वर्षकी थिएँ। विवाह चाँडै भए पनि बच्चा बच्ची चाहिँ 42 वर्षमा भयो। तिमीहरूको त उमेर छ नि, कुनै पनि सुकार्य गर्न ढिलो गर्नुहुन्न। हामीले तिमीहरूको विवाहका लागि गहना कपडा सबै तयार पारिसक्यौँ। तिमी होसमा आउने प्रतीक्षामा थियौ। समाजमा विवाह नगरी एकै ठाउँमा सुतेका छन् भन्ने किन पार्नु? तिमीहरूको चाँडै विवाह गरिदिन पाए आनन्दै हुन्छ। कान्छीलाई घोर अचम्म लाग्यो। केही रिङ्गटा चले जस्तो पनि भयो। उनी सोफामै मुन्टो अड्याएर चिम्मा आँखा चिम्लिरहिन्। केशवले नम्र स्वरमा भने, कान्छी, मैले चन्द्रकान्त जस्तो पुरुष त संसारमै देखेको छैन। तिमी बिरामी हुँदा उनले 3 दिन 3 रात आँखा झिमिक्कै गरेनन्। 4 दिन कमजोरीले होला मुर्छा नै परे। डाक्टर साहबहरूले के सुई दिएपछि 17-18 मिनटमा आँखा खोले। आँखा खोल्दा कान्छीले औषधि खाइन् कि खाइनन् भन्दै थिए। कान्छीले कुरा सुन्न अलि झिझो माने जस्तो गरेपछि पिताम्बरा र केशव उठेर गए। आँखा खोल्दा कान्छीको आँखामा सालुको तस्बिर पर्यो। मनमाने सोचिन्, मलाई मृत्युको मुखमा छोड्नेको अनुहार के हेर्नु? साँच्ची चन्द्रकान्तले मेरो घर जग्गाको लाल पूर्जा देखेर त माया गरेको होइन? सालु जस्ती त त्यस्तै भएर निस्केपछि चन्द्रकान्तको त के विश्वास? फेरि सालुकै फोटोमा आँखा परेपछि कान्छीलाई रिस उठ्यो। उनले सालुको फोटो झिकेर केही बेर घोप्ट्याएर भित्रै राखिन्। शान्ति भएन र बाहिर राखिन्। अझै सालुले घरबाट निकालिदिँदाको क्षण सम्झेपछि फोटो गेट बाहिर राखेर आइन्। औषधि लिएर आउँदै गरेको चन्द्रकान्तको आँखामा फोटो पर्यो। फोटो भित्र लगेर पिताम्बरालाई जिम्मा दिँदै आफ्नो कोठामा पसे। कान्छी टोलाएर सुतिरहेकी थिइन्। चन्द्रकान्त आएको चाल पाउने बित्तिकै उठेर बसिन्। कान्छीलाई चन्द्रकान्तसँग कता कता लाज पनि लाग्यो। चन्द्रकान्तले औषधि र पानी दिँदै भने, ल अब औषधि खाएर सुत। अनार छोडाएको छ, खाऊ है भनेर गएको थिएँ, यत्तिकै छ। म पनि उस्तै खाना दिएर जानुपर्ने रहेछ। कान्छीले औषधि निल्दै भनिन्, चन्द्रकान्त, जग्गाको लाल पूर्जा कहाँ राख्यौ? चिठी पनि सँगै थियो। होइन, तिमी फेरि बेसोरको कुरा गर्न लाग्यौ,
कस्तो लाल पुर्जा, के को लाल पुर्जा, कसको चिठी, मलाई केही थाहा छैन, ल सुतिहाल पछि कुरा गरौली। कान्छीले मनमानै भनिन्, ओहो मैयालाई त्यही जग्गामा आँखा लागेछ क्यार, मैले त उनकै नाममा गरिदिन्छु भनेकै थिएँ। पहिल्यै निकालिन् मलाई, ल्याउन् तिनलाई दाइजो नै भयो। चन्द्रकान्तको प्रेम त निस्वार्थ पो रहेछ, उनी सुन्दर र मायालु छन्, उनले त कुमारी केटी नै पनि पाउन सक्थे। उनले मलाई प्रेम गर्छन् भन्ने थाहा थियो, तर यति विघ्न माया गर्छन् भन्ने थाहा थिएन। सोच्दा सोच्दै कान्छीको आँखा लट्ठिन थाल्यो, उनी केही बेरमै निधाइन् पनि। भोलिपल्ट बिहानै कान्छीले आँगन बढारिरहेको देखेर केशवले नजिकै आएर भने, नानी आँगन नबढार, तिमीलाई अहिले त्यति ठिक भएकै छैन, बरु आमासँग गएर केही कुरा गर, उनलाई साथी हुन्छ, म चाहिँ यसो घुमेर आउँछु। कान्छी पुरै आँगन बढारेर पिताम्बरासम्म पुगिन्। पिताम्बराले बडो राम्रो पाराले सम्झाएपछि कान्छीले चन्द्रकान्तसँग विवाह गर्ने कुरा नकार्न सकिनन्। भोलिपल्ट नै कान्छी र चन्द्रकान्तको सत्यनारायणको पूजा लगाएर त्यही सिन्दुर राख्ने काम पनि गरियो। विवाहमा कान्छीको काका लगायत अरू केही आफन्त पनि जम्मा भए। सबैले कान्छी र चन्द्रकान्तको वैवाहिक जीवन सुखद होस् भनी शुभकामना दिए। बेलुका चन्द्रकान्त र कान्छीको सुत्ने ओछ्यानमा फूल छरिएको थियो। दुवै विगत भुलेर वर्तमानमा रमाइरहे। चन्द्रकान्तको मायालु आलिङ्गनमा कान्छीले संसार बिर्सिन्, त्यस्तै कान्छीको मायालु आलिङ्गनमा चन्द्रकान्तले। विवाहको भोलिपल्ट कान्छी र चन्द्रकान्तको शिर लाजले झुक्यो। त्यसमाथि चाँडै घोतले छोरो पाउनु भनी पिताम्बराले कान्छीलाई केशवले चन्द्रकान्तलाई जिस्काउन बाँकी राखेनन्। बिस्तारै कान्छीको आँखाबाट सालु दिन प्रतिदिन झर्दै गइन्। कान्छीको आँखामा सालुको त्यो क्रूर दृश्य नाचिरह्यो। त्यसमाथि चन्द्रकान्तले सालुको नराम्रो पक्षको मात्र कुरा गरिदिन्थे। कान्छीले मानसिक रोगको औषधि खाए पनि पूर्ण रूपमा आफूलाई सम्हालेकी थिइन्। पिताम्बरालाई खाना पकाउन सघाउनदेखि लिएर सबै काम गर्थिन्। चन्द्रकान्त केशवको घरकै भाडाको ट्याक्सी चलाउँथे। एक दिन केशवले कान्छीतिर लाल पूर्जा बढाउँदै भने, कान्छी म पनि कस्तो हुस्छु, तिम्रो यो कागज एउटी नानीले दिनु है भनेर छोडेर गएको पहिले हो, दिनै बिर्सेछु, धेरै वर्ष भएछ जग्गाको तिरो नतिरेको, चन्द्रकान्तलाई तिर्न पठाउनु। कान्छी लाल पूर्जा देखेर मौन भइन्। ए लाल पूर्जा त लिएर आइसी त्यसले, राम्रै भयो, दुःख हुँदा काम लाग्ला। लाल पूर्जाको बारेमा केशवले चन्द्रकान्तसँग सालुले भनेका कुराहरू जस्ताको त्यस्तै भनेपछि चन्द्रकान्तले तुरुक्क आँसु खसाले। लाल पूर्जा पाएको दिन चन्द्रकान्तको मुड ठिक नभए पनि कान्छी भने साह्रै प्रसन्न थिइन्। सुत्ने समयमा चन्द्रकान्तको छातीमा टाउको राखेर कान्छीले भनिन्, चन्द्रकान्त आज दुईवटा खुसी एकैचोटि मिल्यो, जग्गाको लाल पूर्जा अनि मेरो पेटमा पनि बच्चा छ अरे, म र आमा जचाउन गएका थियौँ। चन्द्रकान्तले खुसी हुँदै भने, कान्छी हामीले स्वर्ग नै पायौँ अघि, अस्ति भर्खर गाउँबाट ठुलो छोरा पनि आयो, आज तिमी यो खुसीको कुरा सुनाउँदैछौ, बाबु आमा पनि पायौँ, रोहिणी र रसमा मैया साप पनि पायौँ, हामी त कति भाग्यमानी, न हामीसँग पैसाको कमी छ, यो पेटको बच्चा चाहिँ छोरी होस्, त्यो पनि सालु मैया जस्तै। कान्छी चिच्याइन्, चन्द्रकान्त त्यस्तो पापिनीको नाम लिएर मलाई फेरि पागल गराउन चाहन्छौ? चन्द्रकान्तले कान्छीको कपाल मायालु पाराले मुसार्दै भने, कान्छी तिमीले आफूलाई कठोर बनाएको पटक्कै सुहाउँदैन, कुरा अर्कै छ, सालु मैयाले कसम खुवाएकोले आजसम्म चुप थिए, अब छातीमा कति पत्थर राखेर बाँचौ, तिमीले हर पल सालु मैयालाई घृणा गरेको कति सहौ, हेर सालु मैया सापले तिमीलाई खुसी दिनका लागि सबै नाटक गरिस्या हो,